जसले विद्रोहको अधिकारको शिक्षा दियौँ हामीले पार्टी नेतृत्व सरकारको नेतृत्व गरिराख्नुपर्ने बाध्यता किन आइराखेको छ के एकाधिकारवादी भएर हो क्या निरंकुशतावादी भएर हो त भन्दा त्यस्तो होइन भन्छु म अहिलेको समस्या यहाँ दुईटा कोणबाट हेर्न जरुरी देख्छु म एउटा अहिले को संकट दक्षिणपन्थीहरूले पैदा गरेको संकट हो कि वामपन्थी विचलनबाट पैदा भएको संकट हो अहिलेको संकट भनेको नेपालमा गणतन्त्र स्थापित गर्नको निम्ति लडेकाहरूको संकट हो कि गणतन्त्र रोक्नको निम्ति लड्नेहरूको संकट हो मेरो विचारमा यो विषय धेरै गम्भीर छ अहिले हामीले क्रान्तिको नेतृत्वलाई या यो परिवर्तनका बाहकहरूलाई परिवर्तनको पक्षमा लड्नेहरूलाई धिक्कारेर हिँड्नु क्रान्तिकारीपना हो कि यो प्रवृत्तिको रक्षामा अगाडि आउनु क्रान्तिकारीता हो यो सबैले विचार गर्नुपर्ने विषय देख्छु म कहिलेकाहीँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ तपाईँ हामी सबैले देखेको कुरा के छ भने त्यसमाथि प्रहार भइराखेको छ जनयुद्ध गर्नु गल्ती थियो त्यो हिंसा थियो त्यो अपराध थियो एउटा एङ्गल तपाईँहरूले सुनिराख्नु भएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नु गल्ती थियो त्यसलाई उल्ट्याउनु पर्छ भन्ने अर्को कोण तपाईँ हामीले देखिराखेका छौँ सुनिराखेकै छौँ